गाउँमा चाहिँ उसुरामा छोडेछ ल अब चाहिँ आकाशैमा 9 लाखे तारा त होइन भ्यू चाहिँ सही के बोबाल यो त हरियो र नीलो अनि सेतो मिक्स गर्दा नि कति राम्रो देखियो रहेछ कि त्यो हरियो पनि आँखाको लागि राम्रो स्काई ब्लू पनि आँखाको लागि राम्रो हो नि त कसै यो हामी चाहिँ यहाँ गाडीमा लुकेको होइन कालीले पुरा खोज्दै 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 आखिर भेट्टाएर छाडेर होइन काले काले निस्कौँ ओ काले ल ल ल उड्छ पो त हौ यता ऊ काले यहाँ आइज ए आए डल्लै डल्लै आजको अब दिनचर्या चाहिँ होइन सिधै इभिनिङबाट सुरु हुन्छ रात चरा देखाइदिनु पर्छ क्या है आगो सागो बालेर कि सधैँ किन दिन्छ अरे आज चाहिँ रात चढी यता त्यो स्टोरी आगो चाहिँ बालिदिनु पर्छ जस्तो छ खोज्नु जानुपर्छ फेरि कहाँ छ के छ थाहा हुँदैन जादु पारामा के गर्दैछ हो यस्तो यहाँ पुरा हाम्रो यहाँ आगोको प्लानिङ भइरहेछ बल्छ कि यो भुइँभरिको हाल्दैन बल्ने रहेछ अलिअलि दाउरा नै हाल्नुपर्ने कि दाउरा छ यहाँ माथितिर होला नि त अलिअलि निशान दाउरा उयोहरू पुऱ्याइदिने हो त त्यो नि हालिदिउँ आजको हाम्रो प्लान भनेको चाहिँ के छ भन्दाखेरि आगो बाल्नै बस्ने तर मासु पोल्ने बस्यो हामीले खाइसक्यो भनौँ न त्यहाँ फोर्सो यसो डरालम भन्दा भन्दै दाउरा साउरा नभए पनि केही सानोतिनो पराल सराल डाँट साट भए पनि बालो भनेर सोचेर हो लो ढुङ्गा हेर त धकालौँ यार गाडी त घुमाउनु पऱ्यो नि त त्यसरी चाहिँ कहाँ जान्छ यो जाँदैन हाम्रो गाडी जाल यहाँ घुमाउने हो नि त्यहाँ कलाएर सजिलो पारामा यहाँ त मैले घुमाउने हो नि मैले केही घुमाइदिनु अन्त यो साह्रो त ल खुट्टा चाहिँ अनि फेरि त पशुपतिमा थियो हामी के अरे के गरेको कहिले चाहिँ फुड हन्टिङमा कहिले दाउरा हन्टिङमा हुन्छौँ हामी चाहिँ होइन लाइफ भनेको पुरा एडभेन्चर गर्नुपर्छ नेक्स्ट टाइम आउँछ त म चाहिँ अर्कोवाला बोक होला त्यो नट ल्याउ त त्यो म बोक्स ल्याउ त तिमी त्यो सानो भिजेकोला बोक ठुलै सामान हात पारियो त यहाँ ल आगो पनि दिन लगाइसकेको छ हालौँ अलिअलि गर्दै रातो छौ त यार तिमी त के हो रातो छु हामी चाहिँ अब त्यो आगो बाल्ने प्लान भएको भएछ होइन मासु ल्याएर पोल्थ्यौँ होला होइन के जुगाड गर्थ्यो होला नेक्स्ट विक चान्सेस छ होइन नेक्स्ट विक चान्सेस छ मुन हेर न मुन कस्तो दामी देख्यो क्या तिम्रो फोनले खिच न फोटो फोटो हान त है त्यो डाँडा ठ्याक्कै देखेको छैन हराइजनमा यस्तो दामी देखेँ यार तर के हो अब आँखाले हेर्ने म त भिडियो चाहिँ क्यामेरामा त अब केही पनि राम्रो क्याप्चर भएको छैन होइन आँखाले चाहिँ यस्तो दामी देखाएको छ बवालै छैन बवाल यस्तो त कहिले पनि देखाएको थिएन जस मुनको चाहिँ यस्तो दामी भिउ देखिरहेको छ पछाडि होइन अब भिडियोमा चाहिँ अब केही पनि हामी के भन्छ वर्णन भन्छ होइन हामी वर्णन गर्नै सक्दैनौँ क्या गिटार लिएर आउँछ बजाउँ अब तिमी बजाउनु त अलिअलि ल तिमी क्यापसँग मात्रै हेर्नु छैन बजाइदिन्छु त्यो पनि नङ लामो छ बजाउनु
आसमा हो क्या आकाशमा के देखिरहेको छ निशालमा भन्नु त तारा लाखौं करोडौं तारा यार टेलिस्कोप ल्याउनु पर्ने क्या यहाँ म तारासँग रिलेट हान्छु है त ल यो गीत चाहिँ साउन्ड कडाउसको होइन डुबिएर आज आकाशमा धेरै ताराहरू तिम्रै लागि चम्किरहेछ तिम्रो सुन्दरताको वर्णन गर्नुहोला तिनीहरू सधैँ चम्किरहेछ कति आशा छ थ्याङ्क यू के पुरा कफ आइदिएर कि लास्टमा आगो निभे कहिले हो त भोल्युम गयो भने भोल्युम थिच्यो भने भिडियो अफ त्यो डिलिट हुन्छ हो खै थाहा छैन भयो होला अगाडि भोल्युम थिच्यो मैले खत्तम हेर न त्यो त 45-50 सेकेन्ड भइरहेको छ मलाई अर्को भिडियो हो मैले त क्लिक गरे पछि अगाडिको के भयो क्या अब ठिकै छ ऊ तिनटा स्टार्ट लाइनै छ जस्तो काले आयो जस्तो काले म्युजिक बजाउन नदिएर पुरा फिल्डमा बजेर अरे बजाउन नदिएर याउ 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 आउँदैन डराएर बसिरहेको छ कहाँ छ त्यो आगो ताप्ने बस्ने काले आएन टेक्निक अलिअलि चाहिँ थाहा छ है हामीलाई लुगा आउँछ त पाल परेर भोलि हेर्नुपर्छ अब अन्तिम हो होइन ए काले आगो थिएन स्योर हो खाने मासु छैन त्यहाँ मैले मासु राखेको छैन एउटा पनि क्या रहेछ यार त्यो त मैले यहाँ ट्याक्क गरेर यति मासु राखेर छोडिदिएको थिएँ एकैछिन ताप्नु मजा आएर आगो ताप्न जाडोमा आगो फर्स्ट टाइम तापियो होला यो वर्षको एकैछिन बल्ल सकेछ यो भनेको बुढाबुढीको झगडा पातको आगो हो त्यो पराल होइन नि चार सुकेको पात सुकेको बुढाबुढीको झगडा परालको आगो भन्थ्यो अब आज सिक्नु कि झारको आगो भर्र बल्छ सकिन्छ बुढाबुढी धेरै झगडा नगर्नु झगडा आयो भने लास्टमा भने परालकै आगो रहेछ खरानी खरानी बनाइयो त्यत्रो कुरा हेर त नास आगो भन्छ कुरा कति पावरफुल हो क्या मिल्की वे देखिन्छ कि मुनले गर्दा देखिँदैन मुन नउगेला पर्नुपर्छ है अनि अझ 12 बजे पछाडि बहुत लाइट पोल्युसन हुनु हुँदैन र के मिल्की वे हेर्नु मन छ भने चाहिँ लाइट नभएको ठाउँमा अनि त्यो के भन्छ औँसीको रात देखिने चान्स हुन्छ हो औँसीको रात देखिने चान्स हुन्छ र एकदम मिडनाइट अथवा अर्ली इन द मर्निङ अनि तारा त टल्किन्छ होइन औँसीमा
तारा टल्किन्छ तर त्यो ग्यासेसहरू जुन त्यो मिल्की वेको त्यो हुन्छ नि त्यो लाइट्स त्यो देखिने चान्स एकदम हाई हुन्छ भन्छ एकचोटि मैले चाहिँ देखाएको 3 साढे 3 मा कति बजी उठाएको थिएँ त्यति बेला देखाएको त्यो पछाडि देखाएको छैन तर त्यो लामा एकचोटि म हेर्छु सेफ अक्सिडेन्टमा देख्न सकिन्छ प्लानिङ त छ म त केही पनि सोच्दिनँ कि घुम्ने प्लान भनेको चुपाएर बस्ने हो ठाउँको ठाउँ जाने गयो भने गयो नजाने हाम्रो अब आगो निभिसक्यो होइन यही कुरा अब व्यक्त गर्न चाहन्छु होइन सुत्नु पनि पर्छ अझै आगो मलोस् भन्ने सोचमा छ नेभर गिभ अप जोन सिना अब यहाँ सुतेर हाल्नुपर्छ हाम्रो त मुख नै ढुङ्ग्रो हो क्या मुख नै ढुङ्ग्रो हान्दिने हो नि त डोन्ट ट्राई दिस एट होम बट वी आर एट होम फेरि होमै है फेरि जस ज्यान त तात्यो नि त तात्यो नि कस्तो मजा आइरहेछ यो हो नि त पारा अब आगो यहाँ बलेर निप्दै गरोस् निशानले गिटार बजाउँछु भनेछ म गीत गाउँछु ल कुन गीत ल कुन गाउने भनेको डेडिकेटेड टु समवन हुन्छ त्यही गाए पनि हुन्छ निशान इज अ रुकी प्लेयर होइन उसले सिक्दैछ मिहिनेत गर्दैछ कुन गीत है मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियौ लिरिक्सको लागि माफी है थाहा छैन एकला सुरुदेखि ल मैले पहिले भने होइन लिरिक्स बिग्रिन सक्छ होइन माइन्ड नगर्नु होला हामी पुरा प्रोफेसनल गायक होइन प्रोफेसनल म्युजिसियन होइन जे बजाउँछ सुनिदिनु होला नभए डिस्ट्र्याक्सन नगर्नु होला ल सुरु गर्नु यो त 3 डेजको याद आसमा हानौँ न त आसमा जे बजाउ न म मिलाइहाल्छु नि तिमी फुल भइदियौ मेरो रिसाउने बानी तिमीले कहाँ थियो यो गीत चाहिँ म निशालाई डेडिकेट गर्छु निशाले चाहिँ मेरो डेडिकेट गर्छ होइन त्यो चाहिँ अब बुझाउला लिरिक्स तिमी गाउ ल मैले अलिअलि दिन्छु सुरु है अब मेरो एम्टी जिन्दगानी जब आयो तिमी कुल भइदियौ मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो मेरो वायत कुराकानी सुनि तिम्रो बोली साफ भइदियो हो तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो ओए आसमा तिमी नै तिमी छौ सासमा तिमी भन्दा कि मैले तिमीलाई मन पराएको खासमा गीतको फेरि बोल पनि चट्ट टाइमिङ पनि ठ्याक्कै मिलेछ नि त यही मिठो बात गरा रात त्यसै ढल्किँदैछ केही मिठो बात गरा रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा त्यो मासु खाएको बाघले हो भित्र छिर्यो स्पिकर यहीँ छ
ताकीमा चिरे क्या अरे ओ ताकीमा चिरिकली मुन त माथि आइसकेछ हाम्रो यहाँ लाइभ म्युजिक पुरै हेर क्यान्सल भएन साथक सुरु खास सुरु गर्छ बनाएको दिन्छ आजको लागि लाइभ म्युजिक चाहिँ क्यान्सल नै हाल्नु पर्ला हाम्रो लास्ट प्रोग्राम भनेको लाइभ म्युजिक थियो त्यो फ्लप खाएको धेरै सरी होइन यहाँ अब के गर्नु हामी यहाँ छौँ पछाडिसम्म हाम्रो प्रपर्टी पर्छ होइन डर लाग्छ नि त होइन भोलि पनि हामी अब के हुन्छ यो भिडियो होइन ट्राई गर्नुपर्छ कि मर्ज गर्छौँ कि आजको मात्रै हाल्छौँ आजको भयो भने पुरै कालो हुन्छ यो चाहिँ अब हाम्रो मेमोरीको लागि मात्रै हुन्छ होइन अब भोलि पनि मिक्स भयो भने सबैजना हेरेर जो भिजिबल कुराहरू देख्नु हुनेवाला छ पानी हाल्ने यसमा अब धाउरा त निभाउनु पर्यो है पानी यहाँ चाहिँ लक्ष्मण रेखा हालिदिनु पर्ला है ल निशानले अब आगो निभाइसक्यो आजको लागि वेलकम टु गुड नाइट सबैले अब पछि भेट्छ